रेडियो कक्षा सुन्दै सिक्दै बाणगंगा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा सञ्चालित रेडियो कक्षा कार्यक्रम विषयगत शिक्षकहरूको साथमा सुन्दै सिक्दै। नमस्कार अनि हार्दिक स्वागत छ रेडियो बाणगंगाको 90.6 मेगाहर्जको कार्यक्रम रेडियो शिक्षा कार्यक्रमबाट म कार्यक्रम सञ्चालक लेखनाथ घिमिरेको स्वीकार्नुहोस् हार्दिक स्वागत तथा न्यानो अभिवादन। सम्पूर्ण श्रोतागण तथा विद्यार्थी भाइ बहिनीहरू, नगर शिक्षाको आयोजनामा सञ्चालन हुन गइरहेको वैकल्पिक शिक्षा कार्यक्रममा कक्षा 8को नेपाली विषयवस्तु शिक्षण लिएर उपस्थित भइसकेको छु। म लेखनाथ घिमिरे। यसरी लक्ष्मणघाट माध्यमिक विद्यालय बाणगंगा 6 लक्ष्मणघाटबाट आउनुहोस् अब सुरु गरौँ यो आधा घण्टाको शिक्षण क्रियाकलापमा। सम्पूर्ण कक्षा 8मा अध्ययनरत विद्यार्थीहरूलाई कक्षा 7 उत्तीर्ण गरी कक्षा 8मा प्रवेश गर्न सफल भएकोमा हार्दिक बधाई तथा शुभकामना सन्देश पस्कन चाहन्छु र सँगै आजको कक्षा सुरु गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ पक्कै पनि कपी, पुस्तक, कलम लिएर तम तयारी हुनुहुन्छ भन्ने आशा लिएको छु। रेडियो शिक्षा कार्यक्रम 90.6 मेगाहर्ज रेडियो बाणगंगाबाट कक्षा 8को नेपाली विषयवस्तुलाई पस्कने जमर्कोमा छु, जसको जुन अवसरबाट वञ्चित नभएर सबैले यो मौकाको फाइदा उठाउनु हुनेछ भन्ने आशा र विश्वासको साथ कक्षा 8को पहिलो पाठ कविताबाट अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, कविता भाव, भाषा र लयमा सजिएको विधा हो। विद्यार्थी भाइ बहिनीहरू, कविता सबैलाई मनपर्छ, लयमा हुन्छ त्यसैले मनपर्छ। कविताको शीर्षक रहेको छ नेपाल। शीर्षक नेपालमा नेपाल र नेपालीको गुणगान प्रशंसा गाइएको छ, जसको रचयिता कवि सिद्धिचरण श्रेष्ठ हुन्। सिद्धिचरण श्रेष्ठले छन्दमा प्रत्येक लाइनमा 11 अक्षरमा कविता सिर्जना गरेका छन्। हामी उक्त 11 अक्षरको कविता इन्द्रवर्जा छन्दमा रचित नेपाल कविता कक्षा 8को पहिलो पाठमा रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, उक्त कविताको अंशसँगै तल रहेका पाठ्यपुस्तक तपाईँको हातमा छ पक्कै पनि। तल सङ्केत गरिएका शब्द अर्थहरू छन्, ती अध्ययन गरी प्रष्ट हुनुहुनेछ। अन्य केही शब्दहरूमा समस्या भएमा सम्पर्क नम्बर 9857 51909 को मेसेज बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ, जसको उत्तर अर्को दिनको रेडियो शिक्षामा पाउन सक्नुहुनेछ। नेपाल शीर्षक कविता कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित उक्त कविता मार्फत नेपाल र नेपालीको गुणगान प्रस्तुत गरिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, मसँगै कविता गाउँ एउटै स्वर लहरीमा नेपाल शीर्षक कविताबाट। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छल, पाना खुला पर्वत पत्र पत्र, छन् बण झैँ वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंहै बहुमूल्य तन्त्र, नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा, यो देशको सृजनाको निमित्त, पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोरा हुँदै स्वर्ग छुने दिशामा,
विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चन्न समेत फाँसी बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए सङ्घर्षले यो मुलुकै जगाए मुलुकै जगाए। विद्यार्थी भाइ बहिनीहरू, यसरी मिठो स्वर लहरीमा सजिएको नेपाल शीर्षकको कवितामा कवि सिद्धिचरण श्रेष्ठले यसरी वर्णन गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। नेपाल हामी नेपालीका लागि, सम्पूर्ण जनताको लागि तथा विदेशबाट यो देश अवलोकन गर्न, भ्रमण गर्न आउनेहरूका लागि प्यारो नै लाग्छ, सुन्दर लाग्छ र पवित्र देश, जहाँ गौतम बुद्ध एसियाका तारा जन्मेको देश अनि मन्दिरै मन्दिरको देश पवित्र देश मानिन्छ। सौन्दर्य धारा बहने अशेष छ। यहाँ सम्पूर्णमा सुन्दरता बहिरहेको छ। हेरेर कहिल्यै थाक्दैनन् हाम्रा आँखाहरू, हाम्रो मन कहिल्यै अगाउन्न। सुन्दरता यति धेरै छ हाम्रो देशमा, नेपालमा। सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। सङ्गीतको छाल, सङ्गीतको मूल ठुलो फुटिरहेको छ यहाँ। जसरी नदीमा छालहरू निरन्तर रूपमा छल्किरहेका हुन्छन्, लहरमा बाँधिएर बगिरहेका हुन्छन्, जसरी जोडले बग्दा पानीको लहरले छाल हानेको हुन्छ, त्यस्तै गरी सङ्गीतको मूल यो सुन्दरताबाट बहिरहेको हुन्छ, छल्किरहेको हुन्छ। पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र। भन्नुको अर्थ पर्वतहरू जसरी पाठ्यपुस्तकका पाना खुल्ला भए जस्तै पत्र पत्र रहेर बसेका, श्रृङ्खलाबद्ध रूपमा रहेका पर्वतहरू खुल्ला पानाको रूपमा रहेका छन्। अक्षरहरू चाहिँ वर्ण भन्नाले अक्षरहरू, अक्षर मिलेर शब्दबाट एउटा पदावली मिलेर वाक्य अनुच्छेद हुँदै एउटा पाठ्यपुस्तक तयार हुन्छ। त्यस्तै वर्ण चाहिँ वृक्ष लहरा विचित्र किसिमले रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंहै बहुमूल्य तन्त्र। अनि खोला झरना सुसाउँदै बहेको त्यो ध्वनि आवाज, अनि विभिन्न हाम्रो नेपालमा पाइने डाँफे, मयूर, न्याउली, कैली जस्ता चराहरूले निकाल्ने विभिन्न ध्वनिहरू, जुन मुख्य एउटा मन्त्र जसले मानव मनलाई लोभ्याउँछ अनि कठोर हृदयलाई पनि एउटा कोमलतामा परिवर्तन गर्छ, त्यस्तो आवाज ध्वनि गुह्य मन्त्रको रूपमा लिएको छ। अनि नेपाल सिंहै बहुमूल्य तन्त्र, अनि हाम्रो देश मेचीदेखि महाकाली सम्पूर्ण नेपाल अमूल्य एउटा जादु तन्त्र जस्तै छ, जसले सबै मनहरूलाई आकर्षित गर्छ। नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै। अनि यहाँका नेपालीहरू नौलो जितहरू हासिल गर्दै गएका छन्। ती जितहरू जोड्दै गएर एउटा यो देशको, यो नेपालको इज्जत मान थपिँदै गएको छ, जसको लागि ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। ज्यामी भन्नाले जुनसुकै कल कारखाना, उद्योग धन्दा, खेतीपाती हरेक उसमा लाग्ने, खटेर लाग्ने परिश्रमी व्यक्तिहरू ज्यामी देशको रक्षाको लागि 24 घण्टा
तैनात रहेका, ज्यानको बाजी राखेर छुरीको धारमा हिँडेका तैनात रहेका व्यक्तिहरू, सिपाही र सबैको पेट पाल्ने, हातमुख जोड्ने सहारा बनेका ती किसान, ज्यामी सिपाही र यी किसानहरू हाम्रा बलिया सहारा बनेका छन्, बाँच्ने आधार बनेका छन्, सबैका लागि महत्त्वपूर्ण रहेका छन्। यो देशको सृजनाको निमित्त पुर्खाहरूको पसिना र रक्त। विद्यार्थी भाइ बहिनीहरू, यो देशमा सिर्जना गर्नको लागि, नयाँ नौलो उत्पादन गर्नको लागि, नयाँ केही कुराहरू बनाउनको लागि, पत्ता लगाउनको लागि पुर्खाहरूले दिएको जुन पसिना र रगत छ, जुन हाम्रो बहेको छ नसा नसामा, डोराउँदै स्वर्ग छुने दिशामा। हाम्रो नसा नसामा पुर्खाहरूको रगत र पसिना बगेको छ, जुन आँट साहस गर्ने, परिश्रम गर्ने खुन र पसिना छ। त्यसैले स्वर्ग छुने दिशामा हामीलाई जसले डोराइरहेको छ भन्ने भाव यो पङ्क्तिबाट बुझिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अन्तिम पङ्क्ति, विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चन्न समेत फाँसी। जब यो देशमा, यो देशका जनताहरूमा विपत्ति समस्याहरू आइपर्छ, त्यस्तो अवस्थामा पनि हाँसी हाँसी फाँसीको माला लगाउन समेत, फाँसीमा चन्न समेत तयार हुने हाम्रा वीर पुर्खाहरू छन्, वीर गोर्खालीहरू छन्। त्यही वीर गोर्खालीको पसिना र रगत हाम्रो नसा नसामा छ। त्यसैले ती पुर्खाहरू, ती वीर गोर्खालीहरू बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए। उनीहरू बाँचे, रमाए, रमे र आफ्नो पाखुरीको सङ्घर्षमा, आँट बल जोस जाँगरको सङ्घर्षमा यो देश, यो संसार, यो नेपाल अनि नेपाली जनता सबैलाई जगाउने काम पनि गरे भन्ने भावसँगै नेपाल शीर्षक कविता यसरी समाप्त भएको छ। विद्यार्थी भाइ बहिनीहरू, प्रत्येक पङ्क्तिहरू मिठो स्वर लहरीमा धेरै अभ्यास गर्दै जानुहोस्। आफ्नो पाठ्यपुस्तकमा भोलिको लागि अभ्यास नेपाल शीर्षक कविता हुबहु जस्ताको तस्तै सार्नुहोस्, जसलाई राम्रोसँग लयमा वाचन गर्नुहोस् अनि भोलिको क्लासमा सम्भव भएसम्म पुनः यो कवितालाई म वाचन गर्नेछु। छोटो दुई पङ्क्ति, कमसेकम एक पङ्क्ति भए पनि सँगै पाठ्यपुस्तक नहेरिकन गाउन सक्ने भएर विद्यार्थी भाइ बहिनीहरू आउनुहुनेछ आशा लिएको छु। र तल शब्दका अर्थहरू छन्, जसमा अशेष सबै समस्त लयबद्ध सङ्गीतमय लहरमा बाँधिएको, अनि छाल बेगले बग्दा बग्ने पानीको लहर, अनि पानीको उठेको तरङ्ग जुन नदी बगिरहेको समयमा आजभोलि नदीमा हेऱ्यो भने जुन छाल कसरी तलमाथि गिरेको हुन्छ, त्यो लयमा सङ्गीतको ताल पनि त्यही लयमा आइरहेको हुन्छ। पत्र पत्र पानै पाना, वर्ण रूप रङ्ग वर्णमालाका अक्षर। विद्यार्थी भाइ बहिनीहरू, त्यो कविताको तल शब्दका अर्थ यसरी क्रमशः राखिएको छ। यसलाई अध्ययन गर्नुपर्छ। शब्द भण्डार बढाउनको लागि, हामी शब्दको अर्थ जान्नको लागि र नेपाली भाषा राम्रोसँग जान्नको लागि शब्द अर्थ गहिरो अध्ययन गर्नुपर्छ, बानी पार्नुपर्छ। पक्कै पनि शब्दको अर्थहरू मिहिनेत साथ याद गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। लताको अर्थ लहरा, विचित्र रङ्गी चङ्गी विभिन्न रङको अनौठो, गुह्य गोप्य रहस्यमय मन्त्र, देवदेवीबाट असाधारण शक्ति प्राप्त गर्न जपिने शब्द वा वाक्य।
सिद्धि प्राप्त गर्न जपिने शब्द वेदका ऋचालाई मन्त्र भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, बहुमूल्य धेरै मोल पर्ने अनमोल तन्त्र देवदेवीको उपासना गर्ने विधि भएको शास्त्र वा विद्या शासन पद्धति जसलाई तन्त्र भनिन्छ। ज्यामी ज्यालामा काम गर्ने मजदुर, किसान, खेतीपाती गर्ने व्यक्ति, यसै गरी पुर्खा बाजे बराजु, पहिलेका पुस्ता पूर्वजलाई पुर्खा भनिन्छ। विपत्ति भनेको आपद, सङ्घर्ष भनेको क्रान्ति, लडाइँ। यसरी कठिन शब्दहरूलाई यसरी अर्थमा राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अभ्यासतिर हामी अगाडि बढ्नेछौँ। अभ्यासमा प्रश्न नम्बर 1 मा नेपाल कविता साथीहरूसँग मिली समूहमा लय मिलाएर वाचन गर्नुहोस्। साथीहरू घरमा हुनुहुन्न, एक्लै, सम्भव भएसम्म घरमा आफ्नो आमा बुवा दाइ दिदीहरू हुनुहुन्छ। मेरो कविता कस्तो लाग्छ सुन्नुहोस् भनेर वाचन गर्नुहोस्। प्रयास गर्नुहोस्, पक्कै पनि मिठो लयमा वाचन गर्नुहुनेछ। त्यस्तै 2 नम्बरमा मिल्ने शब्द छानेर खाली ठाउँ भर्नुहोस्। यही शब्दहरू दिएको छ, उत्तरका शब्दहरू दिएको छ विद्यार्थी भाइ बहिनीहरू। सहारा, प्यारो, फाँसी, पसिना र विजय, यी 5वटा शब्दहरू यहीँ उत्तरमा जुन लेख्नुपर्ने शब्दहरू यहीँ दिएको छ। ती शब्दहरू राखेर खाली ठाउँ पुरा गर्नुहोस्। का नम्बरमा छ, हाम्रो देश हामीलाई डडडट लाग्छ, प्यारो लाग्छ। ख नम्बर, ज्यामी, सिपाही र किसानहरू यस देशका हुन्, सहारा हुन् विद्यार्थी भाइ बहिनीहरू। ग नम्बर, नेपालको निर्माणमा पुर्खाहरूको डडडट बगेको छ, के बगेको छ, पसिना बगेको छ। नेपालको निर्माणमा पुर्खाहरूको पसिना बगेको छ। यसै गरी घ नम्बरमा रहेको छ, यो देश बचाउन पुर्खाहरू डडडट चन्न समेत तयार भए। केमा चन्न समेत तयार भए विद्यार्थी भाइ बहिनीहरू? यो देश बचाउन पुर्खाहरू फाँसी चन्न समेत तयार भए। के रहेछ? फाँसी चन्न समेत तयार भए। यसरी 2 नम्बरको खाली ठाउँ भर्ने समस्या पनि समाधान भयो विद्यार्थी भाइ बहिनीहरू। अब प्रश्न नम्बर 3 मा तल दिएको कवितांश पुरा गर्नुहोस्। यहाँ कविताको पंक्ति पुरा गर्न भनेको छ। नेपाल प्यारो डडडट, सौन्दर्य डडडट, अशेष डडडट, मूल फुटी विशाल। हामी कवितामा वाचन गरेका थियौँ, सुनेका थियौँ, त्यही आधारमा पुरा गर्नुहोस्। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्की रहे झैँ लयबद्ध छाल। यसरी पहिलो पंक्ति प्रश्न नम्बर 3 मा खाली ठाउँ पुरा गर भनेर दिएको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले मेहनत साथ याद गरेर यो खाली ठाउँ पनि भर्नुहुनेछ। यसै गरी अब प्रश्न उत्तर प्रश्न नम्बर 4 मा दिएको छ पाठ्यपुस्तकमा। विद्यार्थी भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तकमा यी प्रश्नहरूलाई यसरी क्रमशः प्रश्न अनि उत्तर लेख्दै जानुहुनेछ। अनि तलका प्रश्नहरूको उत्तर 1 वाक्यमा लेख्नुहोस् भनेको छ प्रश्न नम्बर 4 मा। विद्यार्थी भाइ बहिनीहरू, हामी कविता पढेको आधारमा, नेपाल कविताको आधारमा यी प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ, जसमा क नम्बरमा
पसिनाका धारा कहाँ बहन्छन्? विद्यार्थी भाइ बहिनीहरू, पसिनाका धारा कहाँ बहन्छन्? पसिनाका धारा हाम्रो नसामा बहन्छन्। पसिनाका धारा हाम्रो नसामा बहन्छन्। यसै गरी ख नम्बरमा प्रश्न छ, हाम्रा पर्वतहरू के जस्ता छन्? के जस्ता छन् विद्यार्थी भाइ बहिनीहरू? हाम्रा पर्वतहरू कवितामा हामी पढेको हो, हाम्रा पर्वतहरू खुला पाहना जस्तै रहेका छन्। पाठ्यपुस्तकमा रहेको छ, हाम्रा पर्वतहरू खुला पाहना जस्तै पत्र बनेर रहेका छन्। उत्तर भयो। यसै गरी ग नम्बरमा हाम्रा बलिया सहारा को हुन्? प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँको हातमा पुस्तक छ जसमा प्रश्न छ, जसको उत्तरलाई फटाफट आफ्नो कपीमा कलमले सार्न सक्नुहुन्छ। हाम्रा बलिया सहारा को हुन्? हामी कवितामा पढेका थियौँ, हाम्रा बलिया सहारा ज्यामी, सिपाही र किसान हुन्। ज्यामी, सिपाही र किसान हाम्रा बलिया सहारा हुन्। उत्तर। अनि घ नम्बरमा प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरू, पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे? जागरण भनेको एउटा जोस जाँगर, सबैलाई केही गरौँ भन्ने एउटा जोस जाँगर आँट पलाउँछ भने, उन्नति प्रगतिमा लाग्ने एउटा मार्ग बन्छ भने त्यसलाई जागरण भनिन्छ। यो मुलुकलाई जागरणमा ल्याउनका लागि पुर्खाले के गरे भनिएको छ। हामी पुस्तकमा कवितामा पढेको आधारमा उत्तर, विपत्ति पर्दा पनि हाँसी हाँसी फाँसी चढ्न तयार भए, बाँचे बचाए रमे रमाए अनि सङ्घर्ष गरी मुलुक जगाउने काम पुर्खाहरूले यो मुलुकमा जागरण ल्याउन गरे। अथवा पुर्खाले यो मुलुकमा जागरण ल्याउन विपत्तिमा हाँसी हाँसी फाँसी चढ्न तयार भए, कमा बाँचे बचाए, कमा रमे रमाए, कमा सङ्घर्ष गरे र मुलुक जगाउने काम गरे। विद्यार्थी भाइ बहिनीहरू, यसरी छोटो उत्तर, एक वाक्यका उत्तरहरू, प्रश्न नम्बर 4 का उत्तरहरू यी थिए। अब आउनुहोस् प्रश्न नम्बर 5, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। अलि विस्तारमा, अलि लामो रूपमा यी प्रश्नहरूको उत्तर लेख्नुहुनेछ आफ्नो पाठ्यपुस्तकमा। लेख्ने आधार कविताबाट र केही म पनि विस्तार गरिदिनेछु। क नम्बरमा प्रश्न छ, कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन्? स्पष्ट पार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, कवितामा कवि सिद्धिचरण श्रेष्ठले प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन् त? अब आउनुहोस् यसको उत्तरतर्फ। नेपाल शीर्षक कविता कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित कविता हो, जुन कवितामा कवि सिद्धिचरण श्रेष्ठले नेपाल र नेपालीको वर्णन, गुणगान, विशेषता चर्चा गरेका छन्। विशेष गरी नेपाल शीर्षक कवितामा प्राकृतिक सुन्दरतालाई विशेष रूपमा वर्णन गरिएको छ। त्यहाँ भनिएको छ, पवित्र देश नेपाल हो, सौन्दर्यका धारा अशेष रूपमा बहिरहेका छन्। सङ्गीतको मूल लयबद्ध रूपमा छल्किँदै फुटेको छ। पर्वतहरू
पत्र पत्र रहेर पाना जस्तै खुल्ला रहेका छन्। वर्ण जस्तै वृक्ष लता विचित्र रूपमा रहेका छन्। खोला चराहरूको मिठो धुनहरू, गुह्य मन्त्र, विशेष गोप्य मन्त्र, अमूल्य नेपालमा यस्ता अनेकौँ छन्। अनि यसरी हाम्रो सुन्दरताको वर्णन पनि यहाँ गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। यसरी कविले नेपाल शीर्षक कवितामा नेपालको सुन्दरताको वर्णन प्रष्ट रूपमा गरिएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब आउनुहोस् प्रश्न नम्बर ख। कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई के कसरी वर्णन गरिएको छ, लेख्नुहोस्। यो प्रश्नको उत्तर विद्यार्थी भाइ बहिनीहरूले लेखेर तयार गरेर आउनुहोला। भोलिको कक्षामा मैले यो ख नम्बरको प्रश्नको उत्तर प्रष्ट पार्नेछु र प्रश्न नम्बर 6 मा नेपाल कविताको मुख्य भाव लेख्नुहोस् भनेको छ। यो प्रश्न नम्बर 6 लाई पनि आफ्नो अभ्यासमा गृहकार्यको रूपमा लेखेर ल्याउनुहोला। म भोलि नै प्रस्तुत गर्नेछु, मिल्ने नमिल्ने। अनि त्यति बेला तपाईँ आफू कति कविता बुझ्नुभएछ त्यसबाट प्रष्ट हुनुहुनेछ भन्दै आजको यस रेडियो शिक्षा कार्यक्रमबाट ओझेल हुन चाहन्छु। भोलि अर्को कक्षामा बाँकी रहेको विषयवस्तुलाई पस्कने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।